दोस्रो युगेन छेत्री लक्ष्मीकान्त जोशी पुरस्कार अलङ्करण कार्यक्रम सिलगढीमा आयोजना गरियो। डाक्टर प्राध्यापक अवि सुवेदीलाई युगेन्द्र छेत्री अन्तर्राष्ट्रिय अनुवाद पुरस्कारद्वारा अलङ्करण गरियो। यसरी नै डाक्टर प्राध्यापक गोकुल सिन्हालाई लक्ष्मीकान्त जोशी राष्ट्रिय अनुवाद पुरस्कारद्वारा अलङ्करण गरियो। यी पुरस्कारमा नगद राशिसहित प्रशंसा पत्र स्मृति चिन्ह प्रदान गरिएको थियो। पुरस्कार गुठीका प्रमुख राधेश्याम लेकालीद्वारा अध्यक्षता गरिएको समारोहमा प्रमुख अतिथिका रूपमा जिटिए चेयरमेन अन्जु चौहानको उपस्थिति रहेको थियो। विशिष्ट अतिथिगणमा डाक्टर गोविन्दराज भट्टराई, मिमला सापकोटा लोकनाथ चापागाई, सुभद्र भट्टराई, डाक्टर कृष्णराज गतानी र अन्यन्यको उपस्थिति रहेको थियो। पुरस्कार ग्रहणपछि डाक्टर प्राध्यापक अवि सुवेदीले आयोजक समितिलाई धन्यवाद ज्ञापन गरे। त्यसपछि नेपाली साहित्यमा अनुवादको परम्परामाथि गहन अभिव्यक्ति प्रस्तुत गरेका थिए। यसै गरी डाक्टर प्राध्यापक गोकुल सिन्हाले उनलाई पुरस्कार प्रदान गरेकोमा गुठीप्रति आभार व्यक्त गरे। त्यसपछि अनुवाद पुरस्कार दिने साहित्य अकादमी पहिलो र युगेन छेत्री लक्ष्मीकान्त जोशी पुरस्कार गुठी दोस्रो भएको बताए। गुठीकी प्रमुख संरक्षिका ललिता जोशीले यसपटकको पुरस्कारद्वारा विद्वानद्वयलाई अलङ्करण गर्न पाउँदा यो समारोह अत्यन्त गरिमामय भएको बताइन्। प्रमुख अतिथि अन्जुल चौहानले पुरस्कृत विद्वानद्वयको अघि उपस्थित हुन पाउँदा आफैलाई सम्मानित अनुभव गरेको बताए। उक्त समारोहमा डाक्टर डिआर भट्टराई, कृष्ण प्रधान, चन्द्र भण्डारी लगायत अनिता निरौलालाई पनि गुठीले सम्मान जनायो। भारतको पश्चिम बङ्गाल अन्तर्गत सिलगढीको प्रधाननगरस्थित देवकोटा सङ्घ भवनमा आयोजित समारोहको सञ्चालन देविका मगरान्ती र अञ्जना भण्डारीले गरेका थिए, जसमा सेलिना लिम्बुले गणेश वन्दना प्रस्तुत गरेकी थिइन् भने कार्यक्रममा स्नेह थापाले सुमधुर गीत प्रस्तुत गरेकी थिइन्। खुसीको कुरा मलाई के लागेको छ भनेदेखि यो पुरस्कार पाउनभन्दा पनि ठुलो खुसी चाहिँ मलाई लागेको छ यो युगेन्द्र लक्ष्मीकान्त गुठीले अनुवाद साहित्यलाई शीर्ष स्थान दिएको छ। यही मात्र एउटा मुख्य विषय बनाएको छ। अनुवाद साहित्यलाई उहाँहरूले भन्नुभयो कि हाम्रा पिताले या हेनापतिले अनुवाद कार्य गर्नुहुन्थ्यो र हामी यसतर्फ केही विचार गर्ने भयौँ भनेर उहाँहरूले भन्नुभयो। यो चाहिँ प्रत्यक्ष कुरो हो, तर परोक्षमा के बुझिन्छ भनेदेखि नेपालको कुरा, नेपाल पनि भनौँ, नेपाल सितै भारतमा पनि यो आधुनिक आर्य भाषामा जति पनि साहित्य सिर्जना भयो त्यो अनुवादबाटै सुरु भएको हो। नेपाली कवितालाई अङ्ग्रेजीमा लाने चाहना एउटा चान्चुन आरम्भ थिएन। एकजना अत्यन्त ठुला विश्वकवि र हाम्रा महान कवि जसको अङ्ग्रेजी भाषामा पनि कमान्ड थियो उहाँले सुरु गर्नुभएको थियो। त्यो उहाँको मिसन अप्ठ्यारो थियो र असम्भवै जस्तै थियो, किनभने अनुवाद गर्ने आफू नै हुनुहुन्थ्यो एकजना। पछि आए भेकमा मान्छेहरू, तर उहाँहरूको अनुवादले त्यति गति लिन सकेन। त राम्रै अनुवाद गर्नुभएको छ, अहिले माधवलाल परमाचार्य पनि पछि आउनुभएको थियो, उहाँहरूको अनुवादकहरू हुनुहुन्थ्यो, तर त्यो सफल हुन सकेन, कन्टिन्युटी त्यसको भएन। तर त्यो गरेर उहाँले एउटा कुरा के गर्नुभएको थियो स्थापित हुँदाखेरि, यो क्रम एउटा संस्कृतिको रचना हो। राधेश्याम लेकाली भाइले भन्नुभयो जस्तो यो भाषाको माध्यमबाट एउटा विश्वको विख्यात पुरस्कारको छेउमा लानको निम्ति यो भाषा आवश्यक छ भन्दाखेरि
यसको अनुशीलन किन नगर्ने, यसको प्रयोग किन नगर्ने? महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो सपना थियो। म ललिता जोशी छेत्री, आज 20 तारिक 2024 जनवरी महिना युगेन्द्र छेत्री अनुवाद पुरस्कार अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुवाद पुरस्कार लक्ष्मीकान्त जोशी पुरस्कार आज वितरण भइरहेछ। कार्यक्रम भव्यताका साथ भइरहेछ। उहाँहरू आइदिनु भयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण हाम्रा दर्शकवृन्दमा। धेरै धेरै ज्ञानी प्रकाण्ड विद्वान व्यक्तित्वहरू आउनुभएको थियो र आज चाहिँ हामीले युगेन्द्र छेत्री अनुवाद पुरस्कार चाहिँ डाक्टर अवि सुवेदीलाई दियौँ। उहाँ वरिष्ठ अनुवादक हुनुहुन्छ। अनि लक्ष्मीकान्त जोशी अनुवाद पुरस्कार राष्ट्रको चाहिँ डाक्टर गोविन्द राज भट्टराईलाई दिएका छौँ। हाम्रो गुठीले त्यही चयन गरिएको छ र आज हामीले यो कार्यक्रम भव्यताका साथ सम्पन्न गरेका छौँ जस्तो मलाई लाग्यो। किनभने यहाँ जुन प्रेक्षागृहमा दर्शकवृन्द हुनुहुन्छ, उहाँहरू प्रकाण्ड विद्वान, उहाँहरूको विद्वताले यो प्रेक्षागृह जाज्वल्यमान भइरहेछ। म यहाँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले सम्मान पनि दिएका छौँ। अब कृष्ण प्रधानलाई अनि अनिता निरोलाज्यूलाई, वरिष्ठ पत्रकारहरू हुनुहुन्छ यहाँहरू, दुई व्यक्तित्व पत्रकार नै हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँहरू उपाध्यायज्यू डिआर उपाध्यायज्यू र चन्द्र भण्डारीज्यूको नाम त तपाईँहरूले अवश्य सुन्नुभएको होला। उहाँ झापाका हुनुहुन्छ, उहाँको एफएम रेडियो पनि छ। र यति भन्दै म यहाँसँग बिदा माग्छु। धन्यवाद।